विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्दछु। आज हामी कक्षा 6 को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा विषय अन्तर्गत एकाइ 2 को पाठ 6 बाल क्लब र स्काउट पाठ शीर्षकमा हामी छलफल गर्न गइरहेका छौँ र यस पाठ शीर्षक अन्तर्गत हामी बाल क्लब के हो, बाल क्लबले के काम गर्छन् र बाल क्लब कसरी गठन गरिन्छ त्यसको सन्दर्भमा छलफल गर्नेछौँ। त्यसै गरी स्काउट के हो र स्काउटले के काम गर्छ भन्ने सन्दर्भमा हामी छलफल गर्नेछौँ। भाइ बहिनीहरू, अब हामी यो विषयवस्तुहरू 2 खण्डमा छलफल गर्छौँ। पहिलो खण्डमा हामी बाल क्लबको विभिन्न पक्षको बारेमा छलफल गर्छौँ। भाइ बहिनीहरूलाई पहिला म केही फोटोहरू तस्विरहरू देखाउन गइराखेको छु। भाइ बहिनीहरूले यसो हेर्नु होला ध्यान दिएर, के को फोटो हो, के गर्दैछन् भनेर, है त। हेर्नुहोस् है। हो, यहाँ यो तस्बिरले के देखाउँछ त? यहाँ बसेका व्यक्तिहरू को होलान्? हो, वास्तवमा यहाँ बालबालिकाहरू बसेका देखिन्छन्, विद्यार्थीहरू बसेका देखिन्छन् है। हो, अब त्यसै गरी अर्को यो तस्बिर हेर्नुहोस् त, के लेख्या छ यहाँ हेर्नुहोस् त? जागृति बाल क्लब नेपाल, नवलपरासीमा रहेको छ। त्यसै गरी अर्को हेर्नुहोस् त, सूर्य ज्योति बाल क्लब, यो झापा जिल्लाको रहेको छ। त्यसै गरी माउन्ट एभरेस्ट सृजनशील बाल क्लब, मोरङ जिल्लामा रहेको छ। त्यसै गरी चुनी देवी बाल क्लब, श्री चुनी देवी बाल क्लब, यो चाहिँ ललितपुर जिल्लामा रहेको छ। त्यसै गरी अर्को हो असल शासन बाल क्लब, यो सुनसरी जिल्लामा रहेको छ। भाइ बहिनीहरू, अनुमान गर्नुहोस् त यसले के देखाउन खोजेको होला? तपाईहरू एकचोटि हेर्नुहोस् त, सोच्दै गर्नुहोस् त। यो क्लब लेख्या छ नि त, बाल क्लब लेख्या छ होइन? हो, यही बाल क्लबको बारेमा आज हामी छलफल गर्छौँ। र यो बाल क्लबको अर्थ हेरौँ है त, यो के हो यो बाल क्लब भनेको? म यसको पहिला अर्थ बताउन गइराखेको छु। तपाईहरूले ध्यान दिएर यसो सेतो पाटीमा पनि हेर्नु होला है त। म यहाँ यसको अर्थ लेख्न गइराखेको छु। बाल क्लब, विद्यार्थी भाइ बहिनीहरू, यसमा 2वटा शब्द रहेको छ। एउटा हो बाल, बालको अर्थ के होला तपाईहरूलाई पनि थाहा हुनुपर्छ जस्तो लाग्छ। सोच्नुहोस् त एकचोटि। हो, बाल भनेको बालबालिका हो। बाल बालिका। भाइ बहिनीहरूलाई बालबालिका भनेको कस्तालाई भनिन्छ थाहा छ? सुन्नु भएको छ? ल ठिकै छ, म भन्दैछु है। हाम्रो नेपालको कानुन अनुसार 18 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई, बच्चाहरूलाई बालबालिका भनिन्छ है। कति उमेरकोलाई? 18 वर्ष भन्दा कम उमेर है। 18 वर्ष भन्दा
कम उमेरका बच्चाहरूलाई के भनिन्छ त बालबालिका भनिन्छ। त्यसै गरी अर्को शब्द हो क्लब। क्लब क्लबको अर्थ के होला सम्झिनुहोस् त एकचोटि। सुन्नुभएको होला, यो अहिले पनि हेर्नुभयो होइन? के होला अनुमान गर्नुहोस् त। क्लबको अर्थ हुन्छ समूह अथवा संगठन। अथवा संस्था पनि हुन्छ है। संस्था हो। अब हेर्नुहोस् त, बालको अर्थ बालबालिका, 18 वर्षभन्दा कम उमेरका बच्चाहरू होइन। र क्लब भनेको समूह, सङ्गठन वा संस्था होइन हो। अब यो शब्दको अर्थको आधारमा बाल क्लब भन्दाखेरि अब हामी के बुझ्न सक्छौँ भने 18 वर्षभन्दा कम उमेर समूहका बालबालिकाहरूको समूहलाई, सङ्गठनलाई हामी के भन्दछौँ त? बाल क्लब भन्दछौँ। भाइ बहिनीहरूले अब बाल क्लब के हो भन्ने कुरा बुझिसक्नु भएको होला जस्तो लाग्छ, होइन त? ल ठिक छ है। अब यो बुझिहाल्नु भयो होइन? ल अब एकैछिन है। अब यहाँ हेर्नुहोस् त, यहाँ यो बालबालिकाहरू देखाइएका छन् होइन? सबै समूहमा बसेका छन् हो। यो बालबालिकाको समूहलाई नै हामी के भन्दछौँ त? बाल क्लब भन्दछौँ है। त्यसै गरी अब यसको बारेमा हेरौँ है त। यससित केही थप जानकारीहरू। बाल क्लब भनेको के हो भने बालबालिकाहरूको हक हितको लागि, फाइदाको लागि खोलिएको सङ्गठन हो, समूह हो होइन? र यो सङ्गठन बालबालिकाद्वारा नै खोलिएको हुन्छ। र यो बाल क्लबमा कम्तीमा 25 जना हुनुपर्छ। अर्थात् बाल क्लब गठन गर्नु पर्यो, बनाउनु पर्यो भने कम्तीमा 25 जना बालबालिका चाहिन्छ। त्योभन्दा कमी भयो भने बाल क्लब गठन हुन सक्दैन विद्यार्थी भाइ बहिनी। र विशेष गरी यो कस्ता बालबालिकाको लागि यो बाल क्लब गठन गरिन्छ भन्ने जिज्ञासा हुन सक्छ होइन? विशेष गरी जो बच्चाहरू, बालबालिकाहरू विद्यालय जान्छन् हो, त्यस्ता बालबालिकाहरूको लागि बाल क्लब गठन गरिन्छ। र भाइ बहिनीहरू, हाम्रो देशमा 2046 साल पछि हो है, 2048 सालमा नेपालमा बाल क्लब गठन भएको थियो। र नेपालको पहिलो बाल क्लब भनेको जागृति बाल क्लब नेपाल हो। र भाइ बहिनीहरू, यो हरेक टोलमा, स्कुलमा होइन, गाउँमा, समाजमा बाल क्लब खोलेको पाइन्छ। र बाल क्लब गठन गरिसकेपछि त्यसको जानकारी आफू बसेको नगरपालिका वा गाउँपालिका वा महानगरपालिका, उपमहानगरपालिका पनि हुनसक्छ हो। महानगरपालिका, नगरपालिकामा आफू बसेको पालिकामा चाहिँ दर्ता गराउनुपर्छ बाल क्लब गठन गरेपछि। त्यसै गरी भाइ बहिनीहरू, अब जिज्ञासा हुनसक्छ बाल क्लब कति प्रकारको होला त? तपाईँहरू थाहा छ? सुन्नु भएको छ? अथवा कुनै क्लबमा, बाल क्लबमा त सहभागी हुनुभएको होला नि? पक्कै पनि तपाईँको विद्यालयमा पनि बाल क्लब गठन भएको हुनुपर्छ। सम्झिनुहोस् त, सुन्नु भएको छ बाल क्लब कति प्रकारको हुन्छ, कुन कुन हुन्छ? ल ठिक छ, सुन्नुभएको छैन भने म तपाईँलाई बाल क्लबको प्रकारको बारेमा बताउन गइराखेको छु। भाइ बहिनीहरू, कामको आधारमा, उद्देश्यको आधारमा होइन,
यसको प्रकार फरक फरक हुन्छन्, विभिन्न किसिमका हुन्छन् र यसमध्ये हाम्रो किताबमा पाठ्य पुस्तकमा व्यवस्था भएअनुसार समावेश भएका बाल क्लबहरूको प्रकारको बारेमा बताउन गइराखेको छु। यहाँ ध्यान दिएर हेर्नुहोला, म सेतो पाटीमा चार्ट पेपरबाट देखाउन गइराखेको छु। भाइ बहिनीहरू, विशेष गरी हाम्रो नेपालमा प्रचलनमा रहेका बाल क्लबहरू है, एउटा हो समुदायमा आधारित बाल क्लबहरू, त्यसै गरी अर्को हो विद्यालयमा आधारित बाल क्लबहरू, त्यसै गरी अर्को विषयगत र विशेष बाल क्लबहरू। यसमा दुईटा रहेको छ, एउटा विषयगत हुन्छ, अर्को विशेष हुन्छ। दुई किसिमको यसमा बाल क्लबहरू रहेका छन् र अर्को हो बाल समूह सञ्जालहरू हो। यसरी यी बाल क्लबका प्रकारहरू हुन्। विद्यार्थी भाइ बहिनीहरू, अब हामी यी बाल क्लबहरूको बारेमा संक्षेपमा चर्चा गर्छौँ, छलफल गर्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब पहिलो क्लब भनेको हाम्रो यहाँ समुदायमा आधारित बाल क्लब हो। समुदाय भनेको यो हाम्रो विशेष गरी हामीले बुझ्नुपर्ने सजिलो भाषामा के हो भने हाम्रो गाउँघरमा वा टोलमा वा वडामा हैन बाल क्लब गठन गरिएको छ भने त्यो चाहिँ समुदायमा आधारित बाल क्लब हो। र यो बाल क्लब गठन गर्दा को सहभागी हुन्छन् त? अनुमान गर्नुहोस् त। हो, यो बाल क्लब गठन गर्दा आफ्नै टोलका, आफ्नै वडाका हैन बालबालिकाहरू यो बाल क्लबमा सहभागी हुन्छन्। अरू टोलको बालबालिकाहरू यसमा सहभागी हुन सक्दैनन्। आफ्नै टोलका, आफ्नै समुदायका बालबालिकाहरू, आफ्नै वडाका बालबालिकाहरू यसमा सहभागी हुन्छन्। विद्यार्थी भाइ हो, यो हो समुदायमा आधारित बाल क्लबहरू। र विद्यार्थी भाइ बहिनीहरू, बाल क्लब गठन गर्दा बाल क्लबको नाम पनि हुन्छ है। जस्तो अघि हामीले हेरेका थियौँ जागृति बाल क्लब नेपाल हैन, हो चुनी देवी बाल क्लब नेपाल थियो। यसरी बाल क्लबको नाम हुन्छ। समुदायमा भए पनि, विद्यालयमा भए पनि, जहाँ भए पनि बाल क्लबको चाहिँ नाम दिनुपर्छ। त्यसै गरी अर्को हो विद्यालयमा आधारित बाल क्लब। भाइ बहिनीहरू, हामी सबलाई थाहा भएको कुरो हो, विद्यालयमा आधारित भनेको हामी पढ्ने विद्यालयमा गठन भएको बाल क्लबलाई विद्यालयमा आधारित बाल क्लब भनिन्छ। जस्तो भाइ बहिनीहरू जुन विद्यालयमा पढ्दै हुनुहुन्छ हो, त्यो विद्यालयमा पनि बाल क्लब गठन भएको हुनुपर्छ। भाइ बहिनीहरू पनि बाल क्लबमा सहभागी भएको हुनुपर्छ जस्तो लाग्छ। छ कि छैन भाइ बहिनीहरूको स्कुलमा बाल क्लब गठन भएको? छैन। एकचोटि हेर्नु होला है, फेरि सम्झिनु होला। हरेक विद्यालयमा बाल क्लब गठन गरिएको हुन्छ। र भाइ बहिनीहरू, विद्यालयमा अथवा जहाँ पनि बाल क्लब गठन गर्दाखेरि सबै जात जातिका बालबालिकाहरूलाई समावेश गराउनुपर्छ। लिङ्गको आधारमा, जस्तो छात्र हुन्छन्, छात्रा हुन्छन्, तेस्रो लिङ्गी पनि हुन्छन् हो, उहाँ सबैलाई समावेश गराउनुपर्छ। त्यसै गरी शारीरिक अपाङ्गता भएका, अपाङ्गता भनौँ न, अपाङ्गता भएका बालबालिकाहरू पनि हुन्छन्। जस्तो कोही कम आँखा देख्ने हुन्छन्, कोही कम सुन्ने हुन्छन्, कोही हिँड्न नसक्ने हुन्छन् हो। यस्ता शारीरिक अपाङ्गता भएकालाई पनि समावेश गर्नुपर्छ। त्यसपछि विद्यालयमा हुँदा सबै कक्षामा पढ्ने बालबालिकाहरू, जस्तो 1 देखि 12 कक्षासम्म छ भने सबै कक्षाबाट विद्यार्थीहरूलाई सहभागी गराउनु पर्छ हो। यो भनेको के हो त? विद्यालयमा आधारित बाल क्लब हो भाइ बहिनीहरू। त्यसै गरी अर्को हो विषयगत र विशेष बाल क्लब। भाइ बहिनीहरू सम्झिनुहोस् है,
विषयगत भनेको के हो भने जस्तो हाम्रो गाउँटोलमा कुनै विषयमा समस्या हुन सक्छ है। जस्तै उदाहरणको लागि गाउँमा बालविवाह हुन सक्छ, एउटा समस्या हो, यो एउटा विषय भयो है। त्यसै गरी HIV एड्स रोगको समस्या हुन सक्छ हैन। त्यसै गरी बाल अधिकार हननका कुराहरू हुन सक्छन्। हो, यसरी एउटा विषयमा कुनै एउटा विषयमा अर्थात् जुन कुराको समस्या छ त्यो समस्याको बारेमा प्रचार प्रसार गर्न, समाधान गर्न, जनचेतना जगाउनको लागि गठन भएको बाल क्लबलाई हामी के भन्दछौँ त? सम्झिनुहोस् त। हो, विषयगत भन्छौँ है। कुनै एउटा समस्या छ भने त्यो समस्याको लागि गठन भएको बाल क्लबलाई हामी के भन्दछौँ त? विषयगत। र त्यसै गरी अर्को हो भाइ बहिनीहरू विशेष बाल क्लबहरू है। अब विशेष बाल क्लबमा कस्तो हुन्छ भने केही संस्थाहरू यस्ता छन् अन्तर्राष्ट्रिय स्तरका छन्। भाइ बहिनीहरूलाई थाहा छ अन्तर्राष्ट्रिय स्तर भनेको? मानव कुनै कुनै सङ्गठनले एउटा मात्र देशमा देशभरि काम गर्छ भने त्यो राष्ट्रिय सङ्गठन हुन्छ। यदि एकभन्दा बढी अर्थात् विश्वको धेरै देशमा काम गर्ने सङ्गठन छन् भने त्यसलाई हामी के भन्दछौँ त? अन्तर्राष्ट्रिय सङ्घ सङ्गठन। भाइ बहिनीहरू हो, यसरी धेरै देशमा काम गर्ने सङ्गठनहरूलाई के भन्छौँ त? अन्तर्राष्ट्रिय सङ्गठन। त यसरी बालबालिकाहरू यदि अन्तर्राष्ट्रिय सङ्गठनमा समावेश भएर यदि क्लब गठन गरेको छ भने, समूह गठन गरेको छ भने त्यसलाई हामी के भन्दछौँ त? विशेष बाल क्लब वा विशिष्टीकृत पनि भनिन्छ बाल क्लब। जस्तै उदाहरणको लागि रेड क्रस अन्तर्राष्ट्रिय स्तरको संस्था हो। रेड क्रसमा आबद्ध भएर हैन कुनै समूह बनाइयो, बाल क्लब बनाइयो भने त्यसलाई हामी के भन्छौँ? विशेष बाल क्लब। जस्तै उदाहरणको लागि स्कुलहरूमा जुनियर रेड क्रस सर्कल गठन भएको हुन्छ, कहीँ स्काउट गठन भएको हुन्छ। हो, यो स्काउट जुनियर रेड क्रस सर्कल भनेको अन्तर्राष्ट्रिय स्तरको सङ्गठन हो। यदि बालबालिकाहरू यस्तो सङ्गठनमा समावेश भएर समूह गठन गरेको छ भने यसलाई हामी के भन्दछौँ त? विशेष बाल क्लबहरू। भाइ बहिनीहरू अब विषयगत र विशेष बाल क्लब के हो भन्ने कुरा पक्कै पनि बुझिसक्नु भएको होला। अब त्यसै गरी अर्को हेरौँ है त। एकचोटि यो तस्विर हेर्नुहोस् त भाइ बहिनीहरू, यसले के देखाउन खोजेको होला हेर्नुहोस् त। जस्तो अघि हामीले हेरेका थियौँ नि जागृति बाल क्लब नेपाल, अर्को यहाँ छ सूर्य ज्योति बाल क्लब, त्यसै गरी असल शासन बाल क्लब, श्री चुनी देवी बाल क्लब हो। यसरी यो बाल क्लबले हामीले अघि छलफल गऱ्यौँ नि, बाल क्लबले के गर्छ? आफ्नो ठाउँमा आफ्नै किसिमका काम गर्छन् हैन। र यो बाल क्लब जुन छ यिनीहरूको उद्देश्य फरक पनि हुन सक्छन् हैन। समुदायमा आधारित छ भने विषयगत पनि हुन सक्छ, कुनै अन्तर्राष्ट्रिय स्तरको पनि हुन सक्छ। यसरी सबैको त फरक काम हुन्छ। अब एउटा बाल क्लबको काम गतिविधिहरू अर्को क्लबलाई थाहा हुँदैन हैन। अथवा केही समस्या पर्यो भने कसरी काम गर्ने भनेर त्यो आइडिया पनि नहुन सक्छ। त्यही भएर के हुन्छ? यहाँ हेर्नुहोस् है, यहाँबाट यहाँ है, त्यसै गरी यहाँबाट यो क्लब अर्थात् हरेक क्लब एकअर्कासँग जोडिएका हुन्छन्। अर्थात् क्लबहरू मिलेर है, बाल क्लबहरू मिलेर एउटा समूह बनाउँछ र समूहमा के हुन्छन्? आफ्ना सूचनाहरू, गतिविधिहरू, जानकारीहरू सेयरिङ गर्छन्, आदान प्रदान गर्छन्। यसबाट के हुन्छ? हरेक क्लबहरूले एकअर्काको गतिविधि थाहा पाउँछन् होइन त? हो, यस्तो किसिमको समूहलाई हामी के भन्छौँ? बाल समूह सञ्जाल भन्छौँ, इङ्ग्लिसमा नेटवर्क भनिन्छ है। जस्तै उदाहरणको लागि भाइ बहिनीहरूले चलाउनु भएको छ कि छैन, अहिले क्लासहरू अनलाइन हुन्छ।
मेसेन्जर हामी चलाउँछौँ नि त। हो, मेसेन्जरमा एउटा नोटिस राखिसकेपछि, सूचना राखिसकेपछि के हुन्छ, त्यो समूहमा जोडिएका सबै साथीहरूले सूचना थाहा पाउँछन्। हो, यो पनि यो समूह जुन छ सञ्जाल, बाल सञ्जाल समूह हैन, के अरे बाल समूह सञ्जाल, यो विशेष गरी एउटा नगरपालिकाभित्र वा एउटा गाउँपालिकाभित्र, महानगरपालिकाभित्र रहेका जति पनि बाल क्लबहरू हुन्छन् हो तिनीहरूको एउटा समूह बनाइन्छ। त्यसैले हामी के भन्दछौँ त, बाल समूह सञ्जाल भन्दछौँ। यसबाट के हुन्छ, एउटाले सूचना राखेन अरू सबैले थाहा पाउँछन्, यही हो बाल समूह सञ्जाल। भाइ बहिनीहरू, हो यहाँ देखाइएको छ विभिन्न बाल क्लबहरू मिलेर बनेको समूहलाई बाल समूह सञ्जाल भनिन्छ। अब यसले के हुन्छ भने एउटा समूहले कुनै सूचना राख्यो भने त्यो समूहमा भएका सबै बाल क्लबले सूचनाहरू थाहा पाउँछ। हो, यो के हो त, बाल समूह सञ्जाल। भाइ बहिनीहरू, अहिलेसम्म हामीले बाल क्लबका प्रकारहरूको सन्दर्भमा छलफल गर्यौँ। अब बाल क्लबले के काम गर्छ त भन्ने सन्दर्भमा अब हामी छलफल गर्छौँ। भाइ बहिनीहरू, एकचोटि यो तस्बिर पनि हेर्दै गर्नुहोस् है त। अनुमान गर्नुहोस् त यहाँ बालबालिकाहरूले के गर्दैछन्, हेर्नुहोस् त। हो, यहाँ हेर्नुहोस् है, तपाईँहरूले राम्ररी हेर्नु होला। के भन्छ, स्टप चाइल्ड म्यारिज हैन, बाल विवाह रोक भन्दैछ। हो, अब त्यसै गरी यहाँ के छ, द राइट टु बी एजुकेटेड, शिक्षित हुनुपर्छ हैन, द राइट टु बी हेल्दी, स्वस्थ हुनुपर्छ, बाँच्न पाउनुपर्छ, यस्ता कुराहरू हैन। द राइट टु बी ट्रिटेड फेयरली, सबैसँग निष्पक्ष समान व्यवहार गर्नुपर्छ है। हो, यस्ता कुराहरू यसमा आउँछन् है। द राइट टु बी हर्ड, हाम्रा कुराहरू पनि सुनिदिनुपर्छ भनेर बालबालिकाहरूले आफ्ना माग राखेर विभिन्न किसिमका प्रचारात्मक कार्यक्रमहरू सञ्चालन गर्छन्। त्यसै गरी यो स्टप चाइल्ड म्यारिज भन्यो नि, बाल विवाह रोक्नुपर्छ भनेर एउटा प्रचार प्रसार गर्दैछन्। त्यसै गरी अर्को यहाँ हेर्नुहोस् त के गर्दैछन्, हेर्नुहोस् त। हो, तपाईँहरूले पनि यसै गर्नुहुन्छ होला हैन। हो, आफ्नो विद्यालय भयो, आफ्नो गाउँटोल भयो, अनि बाल क्लबले के गर्दा रहेछन् त, यसरी सरसफाइ पनि गर्ने गर्छन् हैन। त्यसै गरी यहाँ हेर्नुहोस् है, बालबालिकाहरू रमाइराखेका छन्, अर्थात् बालबालिकाहरू एक ठाउँमा भेला हुने, रमाइलो गर्ने, खेलकुद गर्ने, यस्ता पनि कार्यक्रमहरू सञ्चालन गर्छन्। हो, यी सबै काम भनेका बालबालिकाले के अरे बाल क्लबले सञ्चालन गर्ने कार्यक्रमहरू हुन्। विद्यार्थी भाइ बहिनीहरू, अब यसको काम के हो भनेर म चाहिँ यहाँ लेखेर ल्याएको छु, बोर्डमा यसलाई देखाउन चाहन्छु। भाइ बहिनीहरू पनि ध्यान दिनु होला, बाल क्लबको काम के हो भनेर है त। हेर्नु होला है, ल हेर्नुहोस् त। हो, अब यहाँ हेर्नुहोस् त के भयो त बाल क्लबको कामहरू, हेर्नुहोस् त। लागु पदार्थ, यो भनेको जस्तो ड्रग्स भनिन्छ, खाँदाखेरि यो नसालु पदार्थहरू हो हैन, खाँदाखेरि नसा दिने। त्यसै गरी धुमपान, यो भनेको सुर्तीजन्य पदार्थहरू जस्तो चुरोट, बिडी, तमाकु, यिनीहरू हुन्। त्यसै गरी मद्यपान जस्तो जाँड रक्सी खाने। अनि बाल विवाह भन्नाले उमेर नपुगिकन गरिने विवाह, जस्तो अहिले हाम्रो 20 वर्ष उमेर पुरा नगरिकन विवाह हुन सक्दैन है। हो, त्योभन्दा कम उमेरको विवाहलाई बाल विवाह भनिन्छ। हो, यस्ता कुराहरूको विरुद्धमा बाल क्लबले के गर्छन् त, आफ्नो परिवारमा, समुदायमा, टोल छरछिमेकमा जनचेतना जगाउने काम गर्छ, सम्झाउने बुझाउने काम गर्छन्। त्यसै गरी अर्को हो चाडपर्वमा हुने भिडभाडलाई व्यवस्थित गराउने। त्यसै गरी विद्यालयमा पनि कार्यक्रमहरू हुन्छ, त्यो कार्यक्रममा भिडभाड हुनसक्छ, त्यसलाई व्यवस्थित बनाउनको लागि पनि काम गर्छन् बाल क्लबले। त्यसै गरी बाल अधिकारको प्रचार प्रसार गर्ने भन्नाले बालबालिका पढ्न पाउनुपर्छ, मनोरञ्जन गर्न पाउनुपर्छ, खेलकुद गर्न पाउनुपर्छ हैन। हो, बाँच्न पाउनुपर्छ, यी सम्पूर्ण कुराहरूको प्रचार प्रसार गर्छन्। त्यसै गरी समाजमा सरसफाइ पनि गर्छन्। हो, भाइ बहिनीहरू, यसरी बाल क्लबले गर्ने कामहरू हुन् है।
भाइ बहिनीहरूले अब यति बुझिसक्नु भएको होला बाल क्लब के हो, यसले के काम गर्छ भन्ने सन्दर्भमा हामीले छलफल गऱ्यौँ। अब भाइ बहिनीहरू, अब बाल क्लब गठन कसरी गरिन्छ भन्ने सन्दर्भमा अब हामी छलफल गर्छौँ। भाइ बहिनीहरू, बाल क्लब गठन गर्नको लागि पहिला सूचना टाँस गरिन्छ है। सूचना टाँस गर्नको लागि पहिला सूचना तयार पारिन्छ हैन। त्यसपछि के हुन्छ, त्यो सूचनामा बेहोरा खुलाउनुपर्छ। कस्तो भने बाल क्लब गठनको लागि भेला हुनुपर्छ, कहाँ भेला हुने ठाउँ तोक्नुपर्छ, अनि कुन समयमा 10 बजे 12 बजे कति बज्यो समय तोक्नुपर्छ, मिति तोक्नुपर्छ हैन, कुन महिना कति गते अनि स्थान यसरी तोक्नुपर्छ र सूचना चाहिँ 10 दिन अगाडि टाँस्नुपर्छ। अब टाँस्ने कहाँ त आफ्नो टोलमा, वडामा, विद्यालयमा पनि हुन्छ। त्यसै गरी स्कुलमा यदि समूह गठन गर्ने हो भने आफ्नो स्कुलको सबै कक्षामा जानकारी दिनुपर्छ र माथि अघि भनेको सूचनाहरू भनेको समुदायमा यदि हामीले बाल क्लब गठन गर्यो भने सूचना टाँस गर्ने, त्यसको लागि समय मिति तोक्ने हैन, स्थान तोक्ने, अनि 10 दिन अगाडि सूचना टाँस गर्ने, अनि विभिन्न ठाउँमा सार्वजनिक ठाउँहरूमा सूचनाहरू टाँस गर्नुपर्छ। भाइ बहिनीहरू, पहिलो काम हो सूचना टाँस्ने बाल क्लब गठनको लागि। अब अर्को के होला सोच्नुहोस् त। हो, अर्को भनेको भेला आयोजना गर्ने। पहिला नोटिस सूचना जारी गरिएको हुन्छ, अनि त्यो सूचना अनुसार तोकिएको ठाउँमा, निश्चित ठाउँमा भेला हुनुपर्छ। भेला हुनको लागि कम्तीमा कतिजना सदस्य चाहिन्छ त? बाल क्लब गठन गर्नको लागि 25 जना हो। र कति उमेरको बालबालिका सहभागी हुन पाउँछन् त्यसमा? 5 देखि 5 वर्ष पुरा गरेको, 18 वर्ष ननागेको, अर्थात् 5 देखि 18 वर्षसम्मका बालबालिकाहरू त्यो भेलामा समावेश हुन पाउँछ, भेला हुन पाउँछ। र त्यसमा सबै जाति, उमेर, लिङ्ग वर्गका बालबालिकाहरूको उपस्थिति हुनुपर्छ। यसरी जम्मा हुने हो, भेला हुने। त्यसपछिको काम के होला भन्नुहोस् त भाइ बहिनीहरू, सम्झिनुहोस् त। ल ठिक छ है, सोच्दै गर्नुहोस् है। त्यसपछिको हो छलफल गर्ने, अर्थात् सबजना एक ठाउँमा भेला भएपछि बाल क्लब के हो, किन गठन गर्ने, यसको उद्देश्य के हो, यसबाट के फाइदा हुन्छ, यसले के कार्यक्रम सञ्चालन गर्छ भन्ने बारेमा विस्तृत रूपमा छलफल गर्ने। छलफल भइसकेपछि जब सहमति हुन्छ त्यसपछि समिति बनाउने कुरो हुन्छ। बाल क्लब त चलाउनु पर्यो, चलाउनको लागि एउटा समिति चाहिन्छ। अनि समिति बनाउनको लागि हाम्रो बिजोड नम्बरको सङ्ख्यामा समिति गठन गर्नुपर्छ। समितिमा सहभागी हुने सङ्ख्या बिजोड नम्बरको हुनुपर्छ। जस्तै 5 जना पनि हुनसक्छ, वा 7 जना, वा 9 जना, वा 11 जना, वा 13, वा 15, यसरी बिजोड नम्बरको सङ्ख्यामा सदस्यहरू हुनुपर्छ र त्यसमा 1 जना अध्यक्ष हुनुपर्छ है। हो, यसरी निर्णय सर्वसम्मतिमा सामूहिक रूपमा छलफल गरेर निर्णय गरिसकेपछि त्यो निर्णयलाई एउटा रजिस्टर हुन्छ हैन, कापी जस्तै रजिस्टर ठुलो साइजको हुन्छ। हो, त्यो रजिस्टरमा निर्णय गर्नुपर्छ, हाम्रो यो भेलाले बाल क्लब गठन गर्यो, बाल क्लबको नाम यो हो भनेर। अनि त्यसपछि समिति पनि गठन गरिएको छ, फलानु अध्यक्ष हो, जम्मा यतिजना सदस्य रहनेछन्, सदस्यहरूको नाम लेख्नुपर्छ। हो, यसरी समिति बनाउनु पर्छ। यसरी समिति बनिसकेपछि बल्ल हाम्रो के हुन्छ त, समूह बाल क्लब गठन हुन्छ। र बाल क्लब गठन गरेपछि नगरपालिकामा वा गाउँपालिकामा दर्ता गराउनुपर्छ है भाइ बहिनीहरू। यसरी बाल क्लब गठन हुन्छ। भाइ बहिनीहरू, अहिलेसम्म हामीले गरेको छलफलको आधारमा के हो भने बालबालिकाको हितको लागि गठन भएको संस्था बाल क्लब हो र बाल क्लबमा 5 वर्षदेखि 18 वर्ष मुनिका बालबालिका हुन्छन् र समूह गठनको लागि कम्तीमा 25 जना सदस्य हुनैपर्छ। र यो बाल क्लब विशेष गरी विभिन्न किसिमका हुन्छन्, जस्तै समुदायमा आधारित बाल क्लब हुन्छ, विद्यालयमा आधारित हुन्छ हैन। त्यसै गरी विषयगत र विशेष बाल क्लब हुन्छ, बाल समूह सञ्जाल पनि हुन्छ। है, यी कुराहरू। र बाल क्लब गठन गर्नको लागि
हामीले पहिला पनि हेऱ्यौँ, सूचना दिनुपर्छ पहिला, त्यसपछि भेला आउनुपर्छ, अभिमुखीकरण गर्ने भनेको छलफल गर्नुपर्छ, छलफल गरिसकेपछि समिति निर्माण गर्नुपर्छ, यो हो। भाइ बहिनीहरू, यसै सन्दर्भमा एक दुईवटा प्रश्नहरू छ, जस्तो बाल क्लबमा सहभागी हुन बालबालिकाको उमेर कति हुनुपर्छ? अघि हामीले छलफल गऱ्यौँ, एकचोटि सोच्नुहोस् त कति होला, सोच्नुहोस् त। हो, यो उमेर भनेको यसको गको एन्सर हुन्छ 5 देखि 18 वर्षको हुनुपर्छ। त्यसै गरी अर्को प्रश्न है, बाल क्लब गठन गर्नका लागि कम्तीमा कतिजना बालबालिकाको सहभागिता हुनुपर्छ? अघि हामीले छलफल गरेका थियौँ, कति होला सोच्नुहोस् त। हो, 2 को क 25 जना हुनुपर्छ। त्यसै गरी जुनियर रेड क्रस सर्कल कुन बाल क्लब अन्तर्गत पर्दछ? हामीले हेऱ्यौँ विभिन्न बाल क्लबहरू, त्यसमध्येको विशेष बाल क्लब अन्तर्गत पर्दछ। वास्तवमा यो अन्तर्राष्ट्रिय स्तरको सङ्गठन हो। त्यही भएर भाइ बहिनीहरू, अहिले हामीले पहिलो खण्डको छलफल गऱ्यौँ, अब हामी दोस्रो खण्डमा प्रवेश गर्दैछौँ। यो हेर्नुहोस् त भाइ बहिनीहरू, कसको तस्बिर होला? हुन त यहाँ नाम पनि छ, बाडेन पावेल है। तपाईँहरूले बाडेन पावेलको नाम सुन्नुभएको छ कि छैन? कहीँ किताबमा हेर्नु भएको छ कि छैन, अथवा रेडियो टेलिभिजनबाट कुनै कार्यक्रममा सुन्नुभएको छ? ल, छैन भने ठिक छ। बाडेन पावेलको बारेमा पनि चर्चा गर्छौँ। र यता देखाइएको जुन चिन्हहरू छ, यो निलो रङमा भएको यो स्काउटको अन्तर्राष्ट्रिय स्तरको लोगो हो, र यो हाम्रो नेपाल स्काउटको, हाम्रो नेपालमा स्काउटको लागि प्रयोग गरिने चिन्ह हो है। ल भाइ बहिनीहरू, हो, अब स्काउट के हो त? यसले के काम गर्छ? यो हो, यस सन्दर्भमा अब हेरौँ है त। सोच्नुहोस् त एकचोटि, सुन्नुभएको छ स्काउट के हो? हो, यहाँ हेर्नु, यो भनेको स्काउट एउटा अन्तर्राष्ट्रिय संस्था हो भाइ बहिनीहरू। यसले धेरै देशमा काम गर्छन्। त्यसै गरी भाइ बहिनीहरू, हो, यो एउटा स्वयंसेवी संस्था पनि हो, अर्थात् यसले कुनै पनि पैसा नलिकन फ्रीमा सर्भिस गर्छन्, सेवा दिन्छन्। र यो संस्थाको स्थापना गर्ने व्यक्ति बेलायतका नागरिक हुन्, बाडेन पावेल। उनी बेलायतका नागरिक हुन् र स्काउटको स्थापना सन् 1907 मा बेलायतमा भएको थियो भाइ बहिनीहरू। र बाडेन पावेलले 20 जना युवाहरूलाई, त्यस समयमा 20 जना युवाहरूलाई सहभागी गराएर स्काउटका स्थापना गरेका थिए। र स्काउटको मुख्य लक्ष्य भनेको के हो भने सधैँ तयार रहनु। भाइ बहिनीहरू, यसका लागि के भन्छन् भने स्काउटमा लाग्नेहरू, विद्यार्थी भाइ बहिनीहरूलाई पनि स्काउट नै भनिन्छ। हो, यो स्काउटमा लाग्नेहरू सधैँ तयार रहन्छन्, किनभने जुनसुकै बेला काम पर्न सक्छ, त्यही भएर तयार रहनुपर्छ भन्ने यसको लक्ष्य हो। र भाइ बहिनीहरू, हाम्रो नेपालमा चाहिँ स्काउटको स्थापना 2009 विक्रम सम्वत 2009 सालमा भएको हो। र स्काउटको मुख्य कार्यालय, प्रधान कार्यालय हाम्रो काठमाडौँमा रहेको छ। र यसमा 2 बोइज र गर्ल्स स्काउट पनि हुन्छ। र यसको उमेर भनेको यो स्काउटमा सहभागी हुनको लागि 11 देखि 15 वर्षसम्म हुनुपर्छ। भाइ बहिनीहरू, अब एउटा समूहमा है, बोइज होस् अथवा गर्ल्स होस्, एउटा समूहमा कम्तीमा 12 जना र बढीमा 32 जनासम्म हुन्छन्। यो स्काउट सम्बन्धी सामान्य जानकारी भयो। र यो स्काउट हाम्रो समुदायमा, हाम्रो समाजमा, हाम्रो विद्यालयमा स्थापना गर्न सकिन्छ। भाइ बहिनीहरू, अब पोसाक हेर्नुहोस् है, स्काउटको कस्तो पोसाक हुन्छ? जस्तो यहाँ हरियो देखिराख्नु भएको छ, छात्राहरूको हरियो किसिमको साडी वा फ्रक हुन्छ। त्यसै गरी छात्रहरूको चाहिँ हल्का खरानी रङको कमिज र गाढा खरानी रङको पेन्ट हुन्छ। छात्राहरूको हरियो साडी वा फ्रक हुन्छ। र छात्र दुवैको घाँटीमा के हुन्छ? बेग्ला बेग्लै रङको, फरक फरक रङको रुमाल हुन्छ, समूह अनुसार हुन्छ है। हो, यो पोसाकको भयो। अब ब्याज आयो भाइ बहिनीहरू। यो ब्याज भनेको के हो भने ब्याज सूची बोइज गर्ल्सको 6 वटा तह छ है। त्यो 6 वटा तहलाई ब्याज सूची भनिन्छ।
जस्तो हामी एक क्लासमा पढ्छौँ, पढेर 2मा जान्छु, 2बाट 3मा जान्छु तह हुन्छ, त्यसै गरी हाम्रो यो स्काउटको पनि ब्याज सूची हुन्छ। 6वटा तह रहेको छ। यो 6वटा तह के होलान् तपाईँहरूलाई थाहा छ कि छैन? ल ठिक छ है, म यसको तहहरू लेखेर देखाउँछु है त। ब्याज सूची जस्तो 1 नम्बरमा हाम्रो सदस्यता ब्याज हो। त्यसै गरी 2मा बार्डेन पावेल शिखर ब्याज हो। त्यसै गरी 3 नम्बरमा अन्नपूर्ण ब्याज हो। त्यसै गरी 4 नम्बरमा कञ्चन जङ्गा ब्याज हो। त्यसै गरी 5मा सगरमाथा ब्याज हो र अन्तमा राष्ट्रपति स्काउट ब्याज। यसरी 6वटा ब्याज रहेको छ। भाइ बहिनीहरू, यसरी यो 6वटा ब्याज रहेको छ। पहिला यो ब्याज प्राप्त हुन्छ 1 नम्बरको, त्यसपछि नियमहरू पुरा गर्दै गएपछि क्रमिक रूपमा 2 नम्बरको, त्यसपछि 3 नम्बरको, त्यसपछि 4, त्यसपछि 5 र लास्टमा 6ठो ब्याज प्राप्त हुन्छ। भाइ बहिनीहरू, अब त्यसै गरी पेट्रोल हुन्छ। जस्तो स्काउटमा 6 देखि 8 जना स्काउटहरूको वा सदस्यहरूको समूहलाई पेट्रोल भनिन्छ। पेट्रोल को नाम पनि फरक फरक हुन्छ। बोइजहरूको पेट्रोललाई जनावरको नाम दिन्छ, जस्तो गैँडा भयो, हात्ती भयो, बाघ भयो। त्यसै गरी गर्ल्सको पेट्रोललाई चराको नाम दिन्छ, जस्तै डाँफे, मुनाल आदि। यसरी पेट्रोलको नाम भयो। भाइ बहिनीहरू, अब स्काउटको काम के होला सम्झिनुहोस् त एकचोटि, र यहाँ पनि हेर्दै गर्नुहोस् है। स्काउटले के गर्छ भने प्राकृतिक प्रकोप भयो, कुनै दुर्घटना भयो, विपत्ति भयो भने त्यसमा परेका व्यक्तिहरूलाई उद्धार गर्छन्। त्यसै गरी भिड व्यवस्थापन गर्ने काम गर्छ हैन। त्यसै गरी वृक्षहरू रोपन गर्ने, सरसफाइ गर्ने काम गर्छ। त्यसै गरी समाज सेवा गर्ने हैन, भावनाको विकास गर्छ। देशका लागि असल नागरिक तयार पार्ने काम गर्दछ भाइ बहिनीहरू। ल भाइ बहिनीहरू, आजलाई यति नै। आजको छलफलबाट पक्कै पनि भाइ बहिनीहरूलाई किताबका अभ्यासहरू गर्न मद्दत पुग्नेछ भन्ने मैले आशा गरेको छु। हस्त, नमस्कार, धन्यवाद।